त्यहाँ बोक्नु मन छ, कसैले धर्मको बोक्नु हुन्छ, कहिले पार्टीको बोक्नु मन छ, त्यहाँ मलङ्गमा हेर्न त्यहाँ गाडीमा यता भयो, त्यो पार्टीको झन्डा बोकेर आएको त्यो फर्फराएर गाडी रोकाएको थियो, के गर्न आएको झन्डा चिनाउन आएको भने यसो त्यसो भने कुरा गऱ्यो, अनि त्यसले पनि त्यस्तै सोच्यो, ज्ञानेन्द्रले भनेको सोच भनेको थियो, अनि भन्यो यही चाहिँ कसले पठाएको होइन, म आफै आएको यसो सबै कुरा भनेपछि अहिले ल तपाईँ त राम्रो पार्टीको पनि बोक, अब त्यो तपाईँको पार्टीको पनि अब अहिले त नेपाल आमाले मलाई आदि दिया छ नेपालको झन्डा बोक्नु भनेर, अब त्यो पनि बोक्नु पऱ्यो अरे क्या, बोक्ने त्यो दिन हामीले बोक्नु भने मैले ल तपाईँ त राम्रो छ ल धन्यवाद भने अब सक्दैन भनै भएन होइन, बोक्नु पऱ्यो बोक्नुलाई भने मैले क्या, कोही धर्मको भन्छ, कोही पार्टीको भन्छ, कोही संस्थाको बोक भन्छ होइन, बोक्नु पऱ्यो बोक्नुलाई दिदी, अनि अहिले त नेपाल आमाले हराएको छ, यो बोक्नु भने यो बोक्छ होइन, यस्तै हो अब आफ्नो आफ्नो अघि पनि भन्यो होइन, जसले जसले जे जाने छ त्यो भन्छ भन्यो, सोचाइ भन्छ अब त्यो हामी रिसाउनु पनि कम्युनिकेसन ग्याप भयो, अब तपाईँले त देशमा नेपाली जनतालाई हामी नेपाली हौ भनेर नेपालको चन्द्र सूर्य झन्डा चाहिँ सारा अब नेपालभरि नै फहराइसक्नुभयो घुमाइसक्नुभयो होइन, तर उनीहरूले चाहिँ अब कहिले अहिले छैन यो किन पाएन, यस म यो जिनमा सेन दिसे त भन्थ्यो यो पनि अहिले किन पाएन, यो चाहिँ अघि त्यो ठुलो पनि चिन्ता मात्र थियो अघि पहिला खिच्नेलाई थियो, गाडो हुन्छ अलिक खुट्टा दुखिरहेको भएर उहाँ र त्यो एउटा छ नि त्यो जिउभरि अक्षर लेखेर हिँड्छ नि ऊ कहीँ हिँडेन म चाहिँ लक्ष्मण खड्का भन्ने होइन उहाँ ऊ चाहिँ सहित गेट उहाँबाट बस्छ बानेश्वर सहित गेट त्यति भयो त्यसलाई मात्रै हुन्छ बानेश्वरमा बढी हुन्छ त्यो हुने आफ्नो आफ्नो उसको पनि आफ्नो तालले उ गर्छ आफ्नो सोचाइले म पनि आफ्नो सोचाइले म चाहिँ यो नेपाल राष्ट्रको झन्डा चाहिँ दुरुपयोग गरेको छैन मेरो आत्माले उसले चाहिँ म राजावादी हुँ भनेर देखाएर हामी चाहिँ म चाहिँ भन्छु राजा महाराजादेखि गणतन्त्रको राष्ट्रपतिसम्म आउनु यो झन्डै चिनेन म झन्डै चिनेँ छोकेर भन्छु होइन उसको पनि राजाको राज संस्थाको पहिला थियो त्यो झन्डा मात्र चिनाएको छ अब पार्टीहरूले पनि पार्टी आफ्नो आफ्नो पार्टीको मात्र चिनाएको छ होइन अहिले त सबै पार्टीले पनि चिनाएको छ राजाले पनि अहिले भनौँ न अब राज संस्थाले पनि चिनाएको छ नेपाल राष्ट्रको झन्डा ठुलो बनेर पहिला यसले ठुलो बनाउने होइन हेर्नुहोस् राज संस्था भएकोमा यो झन्डाले दाहिने राख्न दिनेन हेर्नुहोस् माया यो माया मात्र राख्न दिन्छ होइन उसको धन्दा राख्न दिन्छ यता हेर्नुहोस् त्यसले पनि त्यसरी धन्दा उसले पनि चिनेन राजदण्डा भनेर यो देशभन्दा ऊ ठुलो भन्छ हेर्नुहोस् म त्यसलाई त्यही त राजदण्डा भने ऊ ठुलो भनेको भने नि त्यसैले चाहिँ मैले चाहिँ राजा महाराजे गणतन्त्र राष्ट्रपतिसम्म आउन नि झन्डै चिनेन यो चिनेन भनेर भगवान्लाई चिनाउनुको लागि भनेको मैले अहिले म मान्छे राजाबारी भन्छु कोही होइन राजाबारी होइन तिन करोड नेपाली दाजुभाइलाई सुगरिन तपाईँ नै राजा मेरो लागि म त्यसै भन्छु होइन त्यो उसमा माइतीघरको मण्डलामा पनि ठुलो त्यो चाहिँ एमाले युवा सङ्घले राखेको थियो त्यो चाहिँ यो चाहिँ म त्यहाँ एकनाथ त्यहाँ बस्थ्यो अहिले